आज चाहिँ हामी इसेवाको बट हामीले चाहिँ बिजुलीको बिल कसरी तिर्ने भनेर तपाईँलाई भन्न गइरहेछौँ। इसेवाबाट हामीले बिजुलीको बिल पेमेन्ट गरेर देखाउनेछौँ। टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने सर्वप्रथम हाम्रो यस भिडियोलाई लाइक गर्नु, भिडियोलाई लाइक गर्नुहोस् तल लाइक बटनमा र सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनको अल नोटिफिकेसन अन गर्नु र त्यसको लागि तपाईँले इसो एप खोल्नुपर्ने हुन्छ। इसो एप खोल्नुहोस् र इसो एप खोलेपछि तल तल सेकेन्डमा देख्नुहुन्छ तपाईँले, यहाँ तपाईँले सेकेन्डमा देखिसक्नु भयो इलेक्ट्रिसिटी। यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। यसमा एकचोटि क्लिक गर्नुभएपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस तपाईँलाई अब काउन्टर चुज गर्नु भन्छ, एससी नम्बर, कस्टमर आइडी चुज गर्नु तपाईँले भर्नु पर्ने हुन्छ र यहाँमा भर्नु गइरहेछु म। तपाईँले यदि तिनवटा नम्बर हालिसकेपछि तपाईँले तिनवटा नम्बर हाल्नुहोस्, एससी नम्बरहरू, कस्टमर आइडीहरू सबै हाल्नुहोस् र यति हालिसकेपछि तपाईँले अब एकचोटि प्रोसिड गर्ने अप्सनमा देख्नु तल देख्न सक्नुहुन्छ र प्रोसिड गर्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस् र प्रोसिड गर्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउनेछ। तपाईँले यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ, यहाँ बिल अब तपाईँको बिल त्यहाँ देखाउनेछ, कति पेमेन्ट गर्नुपर्ने छ तपाईँले सबै गर्ने देखाउन सक्ने देखिन्छ। र तपाईँले यहाँ फागुन चैतको अहिलेको छ दुई महिनाको अब तिर्नु गइरहेको छ, यहाँ 316 छ, यहाँ 316 भएपछि अब एडभान्स पनि गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले एडभान्स गर्नुहोस्, एडभान्समा तपाईँले तिर्न सक्नुहुन्छ, यहाँ एडभान्समा एड पनि गर्न सक्नुहुन्छ तपाईँले, यहाँ 320 तिर्नु गइरहेको छु र 320 यहाँ तपाईँले तिर्नु गइरहेको छु। यहाँ तपाईँले यस्तो यति गरिसकेपछि तपाईँले यहाँ तल तपाईँको बिल देख्न सक्नुहुन्छ। यो बिल देखिसकेपछि तपाईँले यहाँ तल एकचोटि प्रोसिड हुने अप्सन देख्न सक्नुहुन्छ, प्रोसिड हुने एकचोटि अप्सनमा क्लिक गर्नुहोस् र एकचोटि फेरि चेक गर्नुहोस् तपाईँको यहाँ मिलेछ छैन, नाम, कस्टमर आइडी, काउन्टर सबै एकचोटि हेर्नुहोस्। तपाईँ मिस्टेक हुनसक्छ, तपाईँले छैन भने तपाईँको एकचोटि तपाईँको नामहरू ठिक छ भने तपाईँले कन्फर्म अप्सनमा तल देख्न सक्नुहुन्छ। यो कन्फर्म अप्सन एकचोटि क्लिक गर्नुहोस् र कन्फर्म अप्सन गरिसकेपछि तपाईँले यहाँ तपाईँको आफ्नो पासवर्डहरू तपाईँ राख्न सक्नुहुन्छ, एमपिनहरू। मैले एमपिन राखिसकेको छु र एमपिन राखिसकेपछि तपाईँले तपाईँको फिङ्गर प्रिन्टहरू पनि हुनसक्छ, तपाईँ फिङ्गर प्रिन्ट राख्न सक्नुहुन्छ, एमपिन राख्नुहोस्। एमपिन राखिसकेपछि तपाईँले कन्फर्म भन्ने अप्सन देख्न सक्नुहुन्छ तल, र कन्फर्म भन्ने अप्सनमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। तपाईँको यहाँ पेमेन्ट सक्सेसफुल भनेर भनिसकेको छ, तपाईँको पेमेन्ट भइसकेको, यति भएपछि तपाईँकोमा पेमेन्ट हुन्छ।